काकद्वीप र पुष्कर द्वीप सहित यी 7 वटा द्वीप छन्। 7 द्वीप मध्येको सबभन्दा ठुलो द्वीप जम्बूद्वीपलाई मानेको छ। जम्बूद्वीपमा 9 खण्ड छन्। जम्बूद्वीपका अग्निद्र राजाका 9 भाइ छोराको नामबाट 9 खण्ड विभाजन गरिएको छ। नामी खण्ड, किमपुरुष खण्ड, रम्य खण्ड, कुरु खण्ड, भद्रासो खण्ड, केतुमाल खण्ड, भरत खण्ड आदि गरिएका। ती 9 खण्ड मध्ये भारत खण्डलाई एसिया महादेशै मानिन्छ। त्यसमध्येमा पनि हामी उत्तरीय खण्ड नेपाल देशमा छौँ। नेपाल देशमा पनि 14 अञ्चल 77 जिल्ला छ। त्यो मध्ये हामी काठमाडौँ जिल्लामा छौँ। यहाँ पनि यो काठमाडौँ जिल्लामा धेरैवटा नगरपालिकाहरू छन्। काठमाडौँ महानगरपालिका अन्तर्गत यो 32 पतली पुरानो बानेश्वर अन्तर्गत हामी एउटा घरको छतमा छौँ भने अब परमात्माको कृपा नभएको भए हाम्रा यो ठाउँमा तारतमा आइपुग्थ्यो त। परमात्माको कृपा नभएको भए हामीले यहाँ परमात्मा कता हामी कता परमधाम कता केही पत्ता लाग्थ्यो त। यो सबै प्रकारको कृपा परमात्माकै त हो। अनि यसको हाम्रा उपर पनि कृपा छ भने विश्वका उपर कृपा छ। अनि त्यो कृपाको पनि हिसाब गर्न सकिएला त। र यसरी यो पनि कृपा सम्झिनुपर्छ। र यो मेहर सागर भनेको दया, परमात्माको दया कसका उपर नहोला। फेरि बिल्कुलै अंकुर नभएकालाई पनि नयाँ कृपा थपिदिएर जो दुनिया थी बिना अंकुर ताए नए अंकुर कर किए नेचल देख नजर। संस्कार नभएको व्यक्तिलाई पनि संस्कार थपिदिन सक्ने अनि जड विचार भएकालाई चेतन विचार थपिदिन सक्ने यीबाट तारतम्यको सहायताले परमात्माको धाममा पुर्याउन सक्ने क्षमता राज्यको कृपामा भएको हुनाले यो मेहर सागरको महत्त्व यसरी छ। आऊ अब म तारतम्य सागर यस धरतीमा अवतरण भएको मिति हजुरले कतिको थाहा पाउनु भयो। धरतीमा प्राणनाथजी धरतीमा आउनु भएको 1675 साल आश्विन कृष्ण पक्ष चतुर्दशी तिथि हाम्रो अस्ति जमरा राख्ने औँसीको अघिल्लो दिन प्राणनाथजी धरतीमा आउनु भएको। प्राणनाथजी धरतीमा आउँदा प्राणनाथजी 1675 सालमा आउनुभयो। तारतम अवतरण चाहिँ 1678 सालमा। तर प्राणनाथजीलाई कलश किताबमा तारतमको अवतार भनिएको छ। साक्षात स्वरूप श्री इन्द्रावती तारतमको अवतार वासना होसी छु बलगसी इन वचन के विचार। अनि तारतमको अवतार 3 वर्ष पहिला भयो। तारतम धरतीमा 3 वर्ष पछि आयो। अनि तारतम उत्रेको दिन र प्राणनाथजी जन्मेको दिन एकै दिन हो। आश्विन कृष्ण पक्षको चतुर्दशी प्राणनाथजीको जन्म। आश्विन कृष्ण पक्षको चतुर्दशी तारतम धरतीमा आएको दिन। अनि यो तारतम धरतीमा आएको दिन चाहिँ 1678 साल आश्विन कृष्ण चतुर्दशी। तर प्राणनाथजी 3 वर्ष पहिला आश्विन कृष्ण चतुर्दशीमै आउनुभयो। त्यही मिति पारेर तारतम आएको हुनाले प्राणनाथजीलाई तारतमको अवतार भन्न बाणीमा यो श्रीराजी प्राणनाथजीका दिलभित्र पसेर भनिदिनु भएको चौपाई हो। श्रीराजी प्राणनाथजीको दिलमा बसेर भनेका कुरा कलश किताबमा लेखेको छ। इन्द्रावतीकै मै अंगे संगे इन्द्रावती मेरा अंग जो अंग सौंपे इन्द्रावतीको ताई प्रेमै खेलाउ रंग। इन्द्रावती भित्र म छु, मेरा भित्र इन्द्रावती छन्। जसले इन्द्रावतीलाई आत्मजिम्मा दिन्छ सजिलै परमधामको आनन्द प्रदान गर्छु भन्ने राज्यको बोली हो। अनि राज्यको बोली भएको हुनाले
3 वर्ष पहिला तारतमको अवतार प्राणनाथजी आउनु, 3 वर्षपछि त्यही मिति एउटै मिति पारेर तारतम आउनु। यस कारणले त्यो हिसाबले हेर्दा तारतम आएको 400 वर्ष भर्खरै अस्ति औँसीदेखि चतुर्दशीदेखि तारतमको अवतार भएको चाहिँ 403 वर्ष भने पनि हुने। प्राणनाथजी जन्मेको दिनलाई तारतमको अवतार भनेको हुनाले त्यो हुने। तर श्रीराजजी आफै धरतीमा अवतरण भएर तारतम दिएको चाहिँ 1678 साल आश्विन कृष्ण पक्ष, त्यो दिन आइतबार परेको थियो। प्राणनाथजीको जन्म पनि आइतबारै थियो। हजुरले प्राणनाथजीको इतिहास सुन्नुभएको होला। भाद्र कृष्ण 1675 रवि 14 चढ्ते दिन पोहर भनेको छ प्राणनाथजीको जन्मलाई। रवि भनेको आइतबार, 14 भनेको चतुर्दशी, पहिलो प्रहर भनेको छ। यसै गरी धरतीमा श्रीराजजीले सद्गुरुलाई तारतम दिएको पनि आइतबारै हो, चतुर्दशी नै हो। यस प्रकारले पनि श्रीराजजीले तारतम विश्व फैलाउने जिम्मेवारी इन्द्रावतीको आत्माद्वारा गराउनु रहेछ र पहिला इन्द्रावतीलाई यस धरतीमा पठाएर अनि मात्रै सद्गुरुका सामनेमा उपस्थित भएर अनि तारतम दिनुभएको हो। र तिमीले यो तारतम इन्द्रावतीलाई जिम्मा दिनु, जागनीको जिम्मा पनि इन्द्रावतीलाई दिनु भनेर राज्यले अराएको पनि हो। अब त्यो तारतमको विषयमा अलिकति सद्गुरुको इतिहास जोडेर हामी अगाडि बढौँ। सद्गुरु यस धरतीमा गुरु नामका त धेरै भए। शास्त्रमा गुरवो बहव सन्ति, धेरै गुरुहरू हुन्छन् भनेको छ। अनि कस्ता कस्ता गुरु अरे भन्दा शिष्य वित्त पहाडका, चेलाले कति कमायो भनेर चेलाको सम्पत्ति आफूतर्फ खिच्नेवाला गुरु चाहिँ धेरै हुन्छन् अरे। गुरवो बहव सन्ति शिष्य वित्त पहाडका, धेरै गुरु चाहिँ चेलाको सम्पत्ति कसरी घुमाइ फेराइ मेरा पक्षमा तानौ भन्ने गुरु चाहिँ प्रशस्तै हुन्छन् अरे। तर बिरला गुरुवो देवी शिष्य रित्त पहाडका। तर एकाध गुरु हे पार्वती यस्ता हुन्छन् कि चेलाको हृदयको ताप वेदना चाहिँ खिचेर आनन्द कसरी दिउँ भन्ने गुरु चाहिँ बहुत थोरै हुन्छन्। धन तान्ने गुरु धेरै हुन्छन्, अज्ञान तानेर ज्ञान थप्ने गुरु चाहिँ थोरै हुन्छन् भन्नुभयो शिवजीले। अर्को श्लोकमा भन्नुभयो गुरवो बहव सन्ति दीपवत्स गृह गृहे, बिरला गुरुवो देवी सूर्यवत सर्वदीपिका। धेरै गुरु चाहिँ घर घरमा बालेको बत्ती जस्तै हुन्। बत्तीले थोरै अँध्यारो मात्रै फाल्छ, विश्वको अँध्यारो त परै जाओस्, घरभरिको पुरै अँध्यारो पनि बत्तीले पुरा फाल्न सक्दैन। तर सूर्य उदय भयो भने संसारमा अँध्यारो बाँकी रहँदैन। बिरला गुरुवो देवी सूर्यवत सर्वदीपिका। जसरी सूर्य उदय भएपछि कुनै बत्तीको आवश्यक पर्दैन, त्यसै गरी सद्गुरुको ज्ञान आइसकेपछि कसैको ज्ञानको आवश्यकतै पर्दैन। पूर्ण ज्ञान नै सद्गुरुबाट पुरा हुन्छ, यो शिवजीको भनाइ। अब सद्गुरु आउने त धेरैले सद्गुरु ककलले भन्छन्। मानव धर्मकाले गुरुलाई सद्गुरु भन्छन्, नानक धर्मकाले गुरुलाई सद्गुरु भन्छन्, अनि कबीर धर्मकाले गुरुलाई सद्गुरु भन्छन्। तर चेलाले सद्गुरु भन्नु कुनै नौलो कुरो होइन, मर्यादा दिएको हो। तर शास्त्रले सद्गुरु चाहिँ देवचन्द्रजीलाई मात्रै भनेको प्रमाण छ अहिलेसम्म। अनि त्यो सद्गुरु कस्तो हुनुपर्छ त भन्दा तारतमवाणीमा लेखेको छ, सद्गुरु साधो वाको कहिए जो अगम की देवे गम, हद व्याद दोनों सम्झावे भाने मन की भरम। सद्गुरु त त्यस्तालाई भन्नुपर्छ भन्नुभयो प्राणनाथजीले। सद्गुरु साधो वाको कहिए, उहाँलाई भन्नु कस्तालाई भन्दा जो अगम की देवे गम, कसैले गम नपाएको कुरोलाई गम दिनुहुन्छ, अगम तत्त्वलाई गम गराइदिनेवाला। अनि हद व्याद दोनों सम्झावे, पातालदेखि महाशून्यसम्म हद्द भूमि, त्यहाँबाट
अव्याकृतदेखि सत्सरुसम्म बेहद्द भूमि, बेहद्द भूमिबाट बडिराङभित्र अखण्ड भूमि, रङ्गमलभित्र अद्वैत भूमि। यो सबैको भेद खोल्ने चाहिँ सद्गुरुको मात्रै ज्ञान हो भनेर तारतम्यवाणीमा लेखियो। हद व्याध दोनों समझावे, हद के हो व्याध त्यो नहीं समझाएर भाने मन की भरम। सारा मनुष्य को मन में आगो ब्रह्म, पानी ब्रह्म, आकाश ब्रह्म, वायु ब्रह्म, शब्द ब्रह्म, सर्व खलविद ब्रह्म अटाएको छ। देवी देवता ईश्वर परमेश्वर अटाएको छ। अनि वेदको कोही कोहीलाई अलिअलि अटाएको छ। परमधामको त विश्वका प्राणीलाई छँदै छैन। अनि सद्गुरुको ज्ञानले चाहिँ त्यो विश्वका हृदयमा भएको भ्रम, यो आगो पानी आकाश वायु देवी देवता ईश्वर परमेश्वरमा अल्झेको भ्रमलाई मेटाएर अनि एक परमधाम एक परब्रह्मको भेद खोलिदिने चाहिँ ज्ञान सद्गुरुको मात्रै हो। अरूले त्यो भ्रम मेटाउन सक्दैनन्। त्यो भ्रम मेटाउन नारायणले सक्नु भएन, त्यो भ्रम मेटाउन त्रिदेवताले सक्नु भएन, त्यो भ्रम मेटाउन अवतारी पुरुषले सक्नु भएन, त्यो भ्रम मेटाउन विश्वका कुनै विद्वानले सक्नु भएन, त्यो सबै भ्रम मेटाउन सद्गुरु देवचन्द्र महाराजले सक्नुभयो। त्यसकारणले भाने मन की भ्रम हो, मनको भ्रमलाई मेटाइदिएर एक ब्रह्मको परिपक्वता गरिदिनका लागि सद्गुरु धरतीमा आउनुपर्ने कारण पूर्व ऋषिहरूले बताए। अब शास्त्रमा आलमन्दर संहिता नाम गरेको एउटा संहिता वेदकै सूत्र, त्यसमा के लेखिएको छ भने सद्गुरु श्री देवचन्द्रजी वृषभानु नन्दिनी स्वरूप जातः निज धर्म सिद्धया सौराष्ट्र देशे ब्रज सुन्दरी नाम सन्मुक्तिदाता सगुणर विभाति आनंद रूपाय सख्यौ ब्रज विद्रावन स्थिता कलौ प्रादुर्भविष्यन्ति पुनर्यासन्ति तत्पदम। यो आलमन्दर संहितामा लेखिएको श्लोकले के भन्यो भने सद्गुरु चाहिँ देवचन्द्र मात्रै हो अरे। सद्गुरु श्री देवचन्द्रजी, देवचन्द्रजी को हो रे त भन्दा वृषभानु नन्दिनी, वृषभानुको घरमा राधा आउनुभएको थियो। राधा चाहिँ कसरी आउनुभयो धरतीमा, यसको बडो गहिरो प्रसङ्ग छ है, ध्यान दिएर सुन्नु होला। राधा यस धरतीमा श्यामाजीको शक्ति धरतीमा आएको, राधा श्यामाजीको शक्ति कसरी आउनुभयो भन्दा राधाजीको मातापिताको सम्बन्ध भएर रजबीजको मैलोबाट राधा होइन। राधा आएको इतिहास कस्तो छ भने गोलोक धामका सुचन्द्र नाम गरेका बसु, कलावती नाम गरेकी बसु पत्नी गोकुल वृन्दावनको वर्षना गाउँमा वृषभानु वर र कीर्तिका महारानी भएर आउनुभएको थियो। गोलोकका यी दुई बसु पत्नी र बसु। अनि एक दिन सूर्य उदय भएपछि तलाउमा नुहाउन भनेर कीर्ति महारानी जानुभयो। तलाउमा कमल फुलिराखेको थियो। फुलेको कमलको माथि एउटा मोतीको दाना टल्केको, सूर्यको लाइट परेर साह्रै कडा बत्ती जस्तो झरिलो बलेको देख्नुभयो कीर्ति महारानीले। त्यो बलेको ज्योति कमलको फुलमा कहाँबाट पर्यो होला हेर्न जान्छु भनेर नदीमा त्यो तलाउमा प्रवेश गर्दा पानी हल्लेर कमलको डाँठ पनि हल्ल्यो। यसरी हल्लिँदै जाँदा जति हिँड्यो उति यता र उता भयो कमलको डाँठ। अनि नजिकै पुगेपछि उता पछाडिपट्टि लड्केको कमलको फुल वारीपट्टि आउँदा, यी नजिकबाट बोल्दा हुन्छ, वारीपट्टि आउँदा कमलको फुल हल्लेर कीर्ति महारानीपट्टि ढल्क्यो। आश्चर्य मानेर गरेको बेलामा त्यो मोतीको दाना कमलको फलबाट उछिटिएर कीर्ति महारानीको मुखभित्र पस्यो। आश्चर्य मान्नुभयो, घरमा आउनुभयो, ज्योतिषीहरू बोलाइयो, हेराइयो, यो के घटना होला भन्दा ज्योतिषीहरूले दैविक शक्ति प्रवेश गरेको लक्षण छ भनिदिए। अनि गर्भवास पुरा भएर दुईटै आँखा चिम्लेको बन्द भएको अवस्थामा राधाको जन्म भयो। राधाको आँखा दुईटै बन्द थियो। अनि छोरीको रूप अत्यन्त सुन्दरी थियो, आँखा दुईटै बन्द थियो।
कि बन्द हुनलाई जन्मैको अन्त हुनुपर्छ, नत्र यहाँ बन्द शाकाहारी प्राणीका आँखा जन्मदै बन्द हुँदैन, मांसाहारी प्राणीका आँखा जन्मदै बन्द हुन्छ। कुकुर बिरालाका बाघ भालुका बच्चा जन्मदै आँखा बन्द हुन्छ। अनि स्यालहरूको सिंह बाघहरूको सबैको बच्चाको आँखा जन्मदै बन्द हुन्छ, पछि खुल्छ। तर शाकाहारी प्राणी जति पृथ्वीमा छन्, हात्ती घोडा गैँडा थार घोरल चित्तल जरायो खरायो मृग गाई भैँसी भेडा बाख्रा यी सबैको र मान्छेको जन्मदै आँखा खुल्छ। राधाको आँखा बन्द थियो, दुईटै आँखा बन्द थियो। अनि दिन बित्दै गयो, रूप चर्चा बढ्दै गयो। वर्षै दिनमा सारा प्रकारको बाघ पटुताको रूपले बोल्न थाल्नुभयो राधा। अत्यन्तै सुन्दर बोली छ, तर आँखा छैन। आमा निराश हुनुहुन्थ्यो, यति सुन्दरी छोरीको आँखा छैन भन्नेमा निराश हुनुहुन्थ्यो। वा पल पल कुनै बेला आँखा खोल्नुहुन्न थियो। जब वसुदेवजीले बालकलाई लिएर मथुराबाट गोकुलमा जानुभयो, त्यतिखेर गोकुल गाउँमा अक्षरातीतको छुट्टै शक्ति आइसकेको थियो। वसुदेवजी आउँदा छेरा छेरा छेरातीतः पुरुषा शक्तिभिसह कार्य कारणे हेतुर्थे भव्युर ब्रजमण्डले भनेर शरद कुमार संहितामा लेखेको छ। अक्षरातीतको शक्ति गोकुल मथुराबाट वसुदेव आउनुभन्दा पहिला गोकुलमा आइसकेको थियो। जब त्यो समय रातको 12 बजेको थियो, त्यही बेलामा कीर्तिका काखमा सुत्नुभएकी राधाको आँखा आफ्नै आमाको नजिक आँखा टुलुक्क खोल्यो। आँखा खोलेपछि आमा अत्यन्त हर्षित हुनुभयो। मेरो छोरीको आँखा अहिले 2 वर्षसम्म खोलेको थिएन, अहिले अचानक खोल्यो। बाटुला मृग नयनी आँखा छन् छोरी, तिमीले आजसम्म आँखा नहेरेर किन बन्द गरेको भन्दा आमा मैले हेर्ने चिज संसारमा आएकै थिएन। नन्द भवनमा अहिले ठिक्क प्रवेश गरेको थाहा पाएर मैले आँखा खोलेँ। मेरो आँखा फेरि बन्द गर्छु, भोलि नन्द भवनमा लगिदिनु, अनि त्यहाँ मैले हेर्ने कुरा छ, अनि मात्रै आँखा खोल्छु भन्नुभयो राधाले। फेरि आँखा बन्द हो। भोलिपल्ट नन्द उत्सव भइराखेको थियो नन्द बाबाका दरबारमा। कीर्ति महारानीले राधालाई बोकेर लिएर आएर श्रीकृष्णको दर्शन गराएपछि खोलेका आँखा बन्द भएन। यो कारण चाहिँ के थियो अरे त भन्दा यसको पनि कारण छ। यो कारण के थियो भन्दा भागवत 10 स्कन्धको 16 अध्यायमा लेखेको छ, दृष्टि शतम दर्शनेस्तु भवत्तनुनाम। आँखाको सृष्टि केका लागि भएको अरे भन्दा परमात्माको दर्शन गर्नका लागि मात्रै आँखाको सृष्टि भएको। पहिला आँखा खोल्दा परमात्माको दर्शन गरेर खोल्नुपर्छ भन्ने शिक्षा राधाजीले दिएको, त्यो दिनका लागि बन्द गरेको। कृष्ण दर्शन पाएपछि आँखा सदाका लागि खोलेको। यसबाट के बुझ्यो भने राधा श्यामजीको अवतार। श्रीराजजी भन्दा 2 वर्ष पहिला राधा पहिला आउनुभएको। किन? राज्यले शक्तिलाई पहिला पठाएर आफू पछि आउने विचार गर्नुभयो। राज्यको मूल स्वरूप त मूल बिलावा छोडेकै छैन। राज्यको नन्द भवनमा चाहिँ कसरी आयो र त्यो स्वरूप भन्दा प्रकटवाणीमा लेखेको छ, मूल सुरत अक्षर की जेह जिन चाया देखौँ प्रेम स्नेह सो सुरत धनीको ले आवेश नन्द घर कियो प्रवेश। त्यो धनीको आवेश नन्द घरमा अक्षरातीतको शक्ति आएको। 12 बजे राति राधाको अन्तर्चेतनमा प्रवेश गर्यो र आँखा खोल्यो। मेरो दर्शन गर्ने त्यहाँ छ, त्यहाँ लगिदिनु, भोलि मात्रै हेर्छु आँखा भनेर माता कीर्तिलाई वचन दिनुभयो। भोलिपल्ट कृष्ण दर्शन गरेपछि राधाका आँखा सधैँ खोले। यो प्रेरणा थियो, हे विश्व मानव, हेर्नुपर्छ भने परमात्मालाई आँखा खोलेर हेर है। हो त्यही प्रकारले दृष्टि शतम दर्शन यस्तो भवत्तनुनाम भनेर भागवतले पनि लेखेको। यो प्रेरणा श्री राधा माताले हामी विश्वलाई दिएको प्रेरणा हो। र उनै राधा देवचन्द्र भएर आउने कुरो आलमन्त्र संहितामा लेखिएको छ। अब त्यो श्लोक भन्दैछु। सद्गुरु श्री देवचन्द्रजी वृषभानु नन्दिनी स्वरूपमा जाता। पहिला वृषभानुकी छोरी भएर प्रकट हुनुभएको थियो। हेर्नुहोस् है देवचन्द्र। अनि सौराष्ट्र देशे ब्रज सुन्दरी नाम, ती ब्रजकी सुन्दरी राधा
सौराष्ट्र नौतनपुरी गुजरातमा गएपछि देवचन्द्र नामले प्रख्यात हुनुपर्ने कुरा शास्त्रले पहिलेले लेखेको थियो। सौराष्ट्र देश चाहिँ ब्रिज सुन्दरी र ब्रिजकी सुन्दरी राधा नै सौराष्ट्र देशमा गएर चिनिने, देवचन्द्रजी भन्ने नामले चिनिने नौतनपुरीमा जन्मेको मारवाड भए पनि देवचन्द्रजी नामले चिनेको चाहिँ तारतम पाइसकेपछि विश्वले चिनेको। अनि सौराष्ट्र देश चाहिँ को त ब्रिज सुन्दरी नाम किन आउनुभयो त देवचन्द्र त्यहाँभन्दा सन्मुक्ति दाता। अहिलेसम्म अवतारी पुरुषले र ऋषि मनुष्यहरूले कसैले पनि अधुरो मुक्तिको ज्ञान बताए, साँचो मुक्ति दिने चाहिँ देवचन्द्र मात्रै अरे, सन्मुक्ति दाता। अरूले अधुरो मुक्ति, सकिने मुक्ति, नासुनी मुक्तिको भेद खोल्न सफल भए, सद्गुरुले अविनाशी परमधामको कैवल्य मुक्ति खोल्न सफल हुनुभयो। त्यसकारण सन्मुक्ति दाता शास्त्रले पहिले लेखेर छ, सन्मुक्ति दाता। सगुणरी विभाति परमधाममा श्यामाजीलाई के भनिन्छ थाहा छ नि तपाईँहरूलाई? राज्य चिद अंश, अक्षर ब्रह्म सदंश, श्यामाजी आनन्द अंश। आनन्द अंश परमधामकी श्यामाजी आनन्द स्वरूपा, आनन्द रूपा सख्यौ ब्रज वृन्दावन स्थिता। तिनी आनन्द स्वरूपा सखी ब्रिजमा र वृन्दावनमा रासमा खेल्नु भएको थियो। रासमा त उहाँले कृष्णकै रूप पनि लिनुभयो अन्तर्ध्यानको बेलामा। अनि उहाँ कृष्णको रूप ल्या हुनाले यहाँ देवचन्द्र हुनु पर्यो। हेर्नुहोस् है, सम्झनुहोस्, उहाँको कुरो पुरुष रूपले खेलेको हुनाले यहाँ देवचन्द्र भएर श्यामाजी आउनु पर्यो। अनि किन आउनुभयो भन्दा सगुण रूपे आनन्द रूपा सख्यो ब्रज वृन्दावन स्थिता कलौ प्रादुर् भविष्यन्ति पुनर्यासन्ति तत्पदम। भविष्य कलियुगमा ती सद्गुरु देवचन्द्र बनेर राधा नै आउनुहुन्छ र अनि ती संसारमा आएका आत्मालाई त्यही परमधामको मूल पदमा, ब्रह्म सृष्टिको मूल पदमा पुर्याइदिने ज्ञान सद्गुरुले ल्याउनुहुन्छ भनेर लाखौँ वर्ष पहिला नै सद्गुरुको विषयमा भविष्यवाणी लेखिएको थियो यो आलमन्तर संहितामा। त्यही मिति पारेर यस धरतीमा 1638 साल आश्विन महिनाको शुक्ल चतुर्दशी पारेर देवचन्द्रजीको जन्म भएको थियो। देवचन्द्रजीको जन्म हुनुपर्ने कारण चन्द्रवंशीमा थियो। चन्द्रवंशीमा किन भन्दा परमधामबाट ब्रह्म आत्माहरू 4 वर्णमा आउँछन्। अनि चन्द्रवंशी र सूर्यवंशीमा 2टा महान शक्तिहरू आउँछन्। एउटीले चन्द्रमाको वंशमा आएर चन्द्रमा जस्तै शीतल ज्ञान प्रचार गर्छिन्, एउटीले सूर्य जस्तो प्रकाश ज्ञान विश्वमा फैलाउँछिन् भनेर उमा पार्वतीलाई शिवजीले भविष्यवाणी गरेको थियो। सुन्दरी इन्द्रा सख्यौ नामभ्यम चन्द्र सूर्ययो महान्धकार नाशाय भविष्यन्ति कलियुगे। महान अज्ञान अन्धकारलाई नाश गर्न भविष्यमा कलियुगमा सुन्दरी र इन्द्रा नामक 2 महान शक्तिहरू सूर्यवंशी र चन्द्रवंशी कुलमा आउँछन् भन्ने भविष्यवाणी थियो। अनि देवचन्द्र महाराज चन्द्रवंशीमा आउने कारण चाहिँ मातापिता वैष्णव हुनुहुन्थ्यो। वैष्णव भएको नाताले आचरण शुद्ध थियो, आहार शुद्ध थियो। अनि बेलुका आफ्ना सबै इष्टदेवको मूर्तिहरूको पूजा गरेर माताको अरूमा ध्यानमा बस्नुभएको थियो। ध्यानमा आँखा चिम्लेर ध्यान गरेको बेलामा अचानक ध्यान लाग्यो आकाशमा र गोलो चन्द्रमा, चतुर्दशीको गोलो चन्द्रमा ध्यानमा देखियो आँखा चिम्लेकै बेलामा। त्यो चन्द्रमा आकाशबाट सरररर घुम्दै झऱ्यो। त्यो चन्द्रमा आएर कुमारबाईको काखमा आएर चन्द्रमा बस्यो। ध्यानै छ उहाँको। काखबाट उचालिएर गएर कुमारबाई माताको मुखमा खादिएर चन्द्रमा भित्र प्रवेश गर्यो। अनि उहाँ बेहोस भएर ढल्नुभयो। डर लाग्यो उहाँलाई, हेरन्जेल डर लागेको थिएन, मुखमा चन्द्रमा पसेपछि डर लाग्यो। अनि बेहोस भएर ढल्नुभयो। अनि त्यो चन्द्रमा प्रवेश गरेपछि ढलेको आवाज श्रीमानलाई लागेर गएर हेर्दा बेहोस अवस्था अत्यन्तै नाजुक छ। उठाएर घरभित्र ल्याउनु भयो। घरभित्र ल्याएर तातो इलाज गर्नुभयो। यो पुसको महिनाको यो शुक्ल पक्ष नै थियो त्यतिखेर। अनि त्यतिखेर होसमा आउनुभयो।
के भयो तिमीलाई, के बिमार पर्यौ, पूजा कोठामा तिमी लडिराखेकी थियौ, मलाई कुनै बिमार भएको छैन श्रीमान। त्यसो भए कुनै बिमार छैन भने बेहोस कसरी भयो त? हे पतिदेव, म पूजा गरिसकेर जपमा बसेकी थिएँ, आकाशमा चन्द्रमा देखेँ, चन्द्रमा ध्यानबाट झर्दै आएको पनि देखेँ, मेरो काखमा आएर बस्यो, झलल्ल लाइट भयो, त्यही चन्द्रमा मेरा मुखभित्र खाँदिएर पसेको समय याद छ, अनि म केही जान्दिनँ। यस्तो घटना घट्यो? त्यसो भए पुरोहितहरूलाई बोलाएर सोध्नु पर्यो नि त, केही नोक्सान पो हुन्छ कि त भनेर पुरोहित बोलाउनु भयो मतिमेताजीले। अनि के को लागि बोलाउनु भयो भन्दा पुरोहितहरूले सोध्नु भयो। मतिमेताजी भन्नुभयो मेरी श्रीमतीले ध्यान बसेको बेलामा चन्द्रमा देखेर मुखमा चन्द्रमा निलेको देखिन अरे। त्यो चन्द्रमा मुखमा निलेको शुभ लक्षण कि अशुभ लक्षण यही जान्नलाई बोलाएको भन्दा पण्डितहरूले बाठो तरिकाले त्यहाँ प्रश्न गरे अरे। तपाईको श्रीमतीले चन्द्रमा देख्या भए अब माथि दिन चाहिँ सकियो तपाईँको श्रीमतीको, अब अन्तिम घडी हो। ओहो, के गर्नु पर्ला त? सुनको चन्द्रमा बनाएर चाँदीको रथमा राखेर हामी पण्डित पुरोहितहरूलाई पछाडि फर्काएर उल्टो दान गरिदिनु, हामी दशा उल्टाइदिउँला, अनि तपाईँको श्रीमती बाँच्छिन्। अब भला सिधा व्यक्तिले होला भन्ने सम्झेर सुनको चन्द्रमा बनाएर चाँदीको रथमा राखेर पुरोहितहरूलाई पछाडि फर्काएर यता उल्टो दान दिनुभयो। अनि कुमारबाई माताले यो कुरो मान्नु भएन। पतिदेव, यस्तो फलको लक्षण त पुरोहितले जान्दैनन् नि त, ज्योतिषले पो जान्दछन् त। किन पुरोहितलाई बोलाएको हजुरले? यो फल त ज्योतिषीद्वारा हेर्नुपर्छ भन्नुभयो कुमारबाईले। ओहो, नभन्दै फलको लक्षण त ज्योतिषले पो जाने हुन्छ त भनेर तुरुन्तै ज्योतिष बोलाइयो। ज्योतिष पनि कति भन्दा जान्ने ज्योतिष सबै बोलाइयो। मर्ने डर देखाएको छ नि त पुरोहितहरूले।